नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। मधुरमण आचार्य उहाँ परराष्ट्रविद हुनुहुन्छ, पूर्व परराष्ट्र सचिव, पूर्व राजदूत। समग्रमा आज म उहाँसँग नेपालको आन्तरिक राजनीतिसँग जोडेर परराष्ट्र मामिलामा केन्द्रित रहेर विविध विषयमा केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद दिदी। अब म सिधै विषयमा प्रवेश गर्न चाहे हगे, नेपालको राजनीतिक इतिहासमा अब मैले पढेसम्म मैले देखे बुझे बिहोरेको अवस्था, पहिलो पटक अत्यन्त लोकप्रिय ढङ्गले लोकप्रियताका साथ वामपन्थ वामपन्थी जो कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्टको रूपमा नेपाली जनले चिन्छन्, उनीहरूको स्पष्ट बहुमतका साथ सरकार बन्यो। 21औं सदी संसारमा कम्युनिस्ट भन्नेहरूको बडा हविगत अवस्थाबाट गुज्रिरहेको छ। यतिखेर नेपालमा जसरी कम्युनिस्टहरूको सरकार बनेको छ, विश्व धारणा के बनेको हुनसक्छ? किनभने तपाईँ एउटा विश्वलाई पनि नजिकबाट बुझ्नुहुन्छ, संसारमा वेब अलिक फरक खालको देखिन्छ, हाम्रो परनिर्भरता पनि आर्थिक राजनीतिक सबै हिसाबले कहीँ कहीँ निर्णायक भूमिका अरूले राख्छ नि क्या हो भन्ने खालको धारणा पनि हामी क्या बनेको छ। के बनेको हुनसक्छ र हामी सर्भाइभ गरेर अघि बढ्न सकौँला, अप्ठ्यारो अवस्थातर्फ त उन्मुख हुँदैन भन्ने मानिसको प्रश्न छ क्या। तपाईँ यस मामलाको जानकार पनि भएको हुनाले यही विषयको चाहिँ सम्बोधन गरिदिउँ न, त्यसपछि म अरू विषय त उठान गर्छु नि कृपया। अब जुन अब अन्तर्राष्ट्रिय धारणा नेपालमा अहिले बनेको परिस्थितिलाई कसरी हेरि होला भन्ने हिसाबले हेर्दाखेरि, अब केही न केही बाहिरबाट हेर्दाखेरि नेपालमा विकसित भएको जुन पनि घटनाक्रमलाई चाहिँ नि अब बाहिरबाट हेर्दाखेरि भारत र चिनसँग जोडेर हेर्ने त्यो एउटा मनस्थिति हुन्छ। किनभने नेपाललाई आइसोलेसनमा नेपाल मात्रै हेरेर त्यो हेरिँदैन बाहिरी आँखाले हेर्दाखेरि, त्यस कारणले कता कता जियो पोलिटिकल भूराजनीतिक प्रभावको दृष्टिकोणले पनि यसलाई हेरिन्छ। तर यदि तपाईँ यथार्थमा फर्किनुहुन्छ भनेदेखि, एउटा त अहिले जुन राजनीतिक दलहरू चाहिँ बहुमतका साथ आउनु भएको छ, त वामपन्थीको बहुमत त अहिले मात्रै भएको होइन नि, एकै ठाउँमा बसेको मात्रै अहिले हो। किनभने विगतका धेरै चुनावदेखि दुईवटा संविधान सभामा पनि वामपन्थीहरूको त संसदमा बहुमतै थियो, त्यस कारण त्यो एकै ठाउँमा आएको उभिएको हो। अब अहिले विशिष्ट भूराजनीतिक परिस्थिति, अब भनौँ न संविधान निर्माण, त्यसपछि नाकाबन्दीको पछाडि चाहिँ नि हामी आएको उभिएको बेलामा यस्तो खालको सरकार बन्दाखेरि एउटा चिन्द्र भारतको तुलनामा कतातिर ढल्किन्छ कि कस्तो हुन्छ कि भन्ने दृष्टिकोणले बाहिरबाट हेर्ने ठिकै कुरा हो, अब त्यो एउटा आफ्नै ठङ्गमा होला। तर यहाँ नेपाली आम जनताले भोट दिँदाखेरि त राजनीतिक स्थायित्व होस्, स्थिरता होस्, होइन एउटा चाहिँ नि समृद्धिको चाहिँ नि चाहना बढोस् भने त्यतापट्टिबाट भोट दिएका छन्, सुशासन होस्। त्यस कारणले यो बाहिर बाही चाहनालाई चाहिँ नि त्यो त्यहाँ अमूर्त हो त्यो वास्तवमा, यदि आन्तरिक रूपमा हेर्ने हो भने केही न केही भू राजनीतिक प्रयोग त प्रभाव त भएकै हुन्छ। अमेरिकाको चुनावमा त अब तपाईँ रुसले चाहिँ हस्तक्षेप गर्यो भनेर चाहिँ आइरहेछ, संसदले छानबिन गरिरहेछ भने नेपालको अहिलेको परिस्थितिमा चाहिँ बाह्य प्रभाव रहेन भन्ने कुरा त हामीले मान्न सक्दैनौँ, त्यो हामीले केही न केही मान्नुपर्ने छ। तर यदि तपाईँलाई हेर्ने भने एउटा कुरा त्यो, दोस्रो कुरा चाहिँ जुन कम्युनिस्ट भन्ने अथवा वामपन्थी भन्ने चाहिँ जुन त्यो हावा क्रिएट गरिएको छ, त्यो मलाई के लाग्छ भने अहिले नेपालको राजनीतिक दलहरू त्यति त्यो जुन कम्युनिस्ट भन्ने शब्दमा वामपन्थी पनि त्यति होइनन्। उहाँहरूले चाहिँ नि भनौँ न अहिले अब संवैधानिक संसदीय प्रक्रियादेखि लगायत प्रजातान्त्रिक मानवाधिकारका सबै कुराहरू मानेर आइसकेको हुनाले त्यति विश्वमा त्यसबारेमा डराउनु पर्ने यस्तो आपत्तिकालीन स्थिति त्यस्तो अथवा होला जस्तो मलाई लाग्दैन, त्यो हेरेका छैन जस्तो। तर भारत र चिनको तुलनामा कसरी मुभ हुन्छ र यो अहिले चाहिँ नि भनौँ न अहिले नयाँ सङ्क्रमण गुजरिएको भगाड निक्लिएको देशले अब आफ्नो आर्थिक कुराहरू कसरी अगाडि बढाउँछ अथवा चाहिँ सङ्घीयता कार्यान्वयन गर्न सक्छ सक्दैन अथवा यहाँ स्टेबिलिटी ल्याउन सक्छ सक्दैन, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको के कस्तो भूमिका हुन्छ भन्ने कुराको दृष्टिकोणले अलिक नजिकबाट निहालेका होलान् एउटा। दोस्रो चाहिँ नेपालको अहिलेको वस्तुगत परिस्थिति परिवर्तन के हो भने, अब संविधान निर्माण भएपछि एउटा सङ्क्रमणकालको अन्त्य भएर चाहिँ एउटा ठोस बाटोमा चाहिँ अगाडि बढ्ने बाटो स्थायित्वतर्फ उन्मुख भयो, एउटा वस्तुगत परिस्थिति त्यो भयो चुनाव भएपछि। दोस्रो वस्तुगत परिस्थिति भनेको के हो भनेदेखि, नेपालको भूराजनीतिक अथवा रणनीतिक महत्त्व बढेर आयो, त्यो रणनीतिक महत्त्व बढ्दाखेरि यहाँ जो चाहिँ सञ्चालन सत्तामा बस्ने अथवा स्टेयरिङमा जो बस्नु भएको छ उहाँले कस्तो गर्नुहुन्छ, कसरी यसलाई सञ्चालन गर्नुहुन्छ, अगाडि कसरी लैजानुहुन्छ होला
भन्ने हिसाबले चाहिँ बाहिरको चासो चाहिँ अवश्य पनि बढेको होला त्यत्रो त्रासै हुनुपर्ने अथवा यसमा त्यति ठूलो डिपार्चर हुनुपर्ने अवस्थाहरू पनि विद्यमान जस्तो मलाई लाग्छ नेतृत्वको चाहिँ त्यो विवेक र क्षमताको जो रणनीतिक महत्त्वको हिसाबले त्यो चाहिँ देखिनुपर्छ कि त्यसो भयो भने ठिक होला त्यसलाई मैले यसरी हेर्छु के भने अब अहिले जुन सरकार आछ अथवा केपी ओली जसरी प्रधानमन्त्री हुनुभएको छ त्यसमा चाहिँ उहाँलाई एउटा ऐतिहासिक अवसर छ अवसर के भने अब एउटा चाहिँ नि सङ्क्रमणकालको अन्त्यपछि ठुलो संविधान सभा सकिएर संसदको प्रवेश गरेको ठुलो जनमानस जनमत सहित आउनु भएको छ हैन र एउटा मुलुकमा राजनीतिक स्थायित्व र यो गर्ने त्यो सँगसँगै उहाँलाई चाहिँ चुनौती पनि किन थपेछ भने यो अवसरलाई उहाँले कसरी प्रयोग गर्नुहुन्छ खास गरेर हाम्रो जुन भू राजनीतिक महत्त्व र यहाँ अन्तर्राष्ट्रिय चासो बढेको छ त्यो चासोलाई कसरी सम्बोधन गर्नुहुन्छ र हाम्रो जुन परराष्ट्र नीतिमा चाहिँ नि केही दुई तिनवटा केही कुराहरू त कमजोरीहरू त छन् जस्तै भनौँ न केही संरचनागत कमजोरीहरू छ हामीले पनि इतिहासको ब्यागेजको कारणले भनौँ भारत चिनसँग सम्बन्धको कारणले हामीले त्यसलाई राम्रोसँग सञ्चालन गर्न सकेका छैनौँ केही चाहिँ नि आचरणगत कमजोरीहरू छ संरचनात्मक कमजोरी भने ठुला राष्ट्रहरूको बिचमा बस्नुपर्दाका बाध्यताहरू हाम्रो ऐतिहासिक ब्यागेज छ सन्धि सम्झौताहरू असमान किसिमका छन् यी किसिमकाहरूलाई सम्बोधन गर्ने बारेमा चाहिँ उहाँको चाहिँ नि के हुन्छ भन्दाखेरि अब एउटा चाहिँ नि वातावरण निर्माण गर्ने अहिले नै उहाँलाई त्यो एकैचोटि सबै चिज परिवर्तन गर्ने चाहिँ नि फ्रिडम छैन भनौँ न त्यसको लागि वातावरण निर्माण गर्न ठोस पहल कदमै गर्ने उहाँलाई एउटा चाहिँ अवसर छ चुनौती पनि छ अवसर पनि छ आचरणगत कुरामा चाहिँ उहाँले निकै नै ठुलो सुधार गरेर जानुहुन्छ भन्ने आशा थियो मलाई म हामीले हामी जतिको मान्छेलाई भनौँ न कि अहिले पनि अब हामी चाहिँ एउटा चाहिँ ठोस म्यान्डेटसहित एउटा स्ट्रङ नेपालीको चाहिँ स्वाभिमान जुन नाकाबन्दीको टाइममा उहाँले एउटा जगाउनु भएको थियो त्यही दृष्टिकोणले अब परराष्ट्र नीति सञ्चालन गर्दाखेरि चाहिँ बाहिरको एजेन्डाबाट होइन कि आफ्नै स्वार्थबाट आफ्नो चाहिँ प्राथमिकताबाट प्रेरित हुनुहुन्छ र आफैले त्यसलाई डिक्टेट गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा थियो र छ अझै पनि अझै तर विगतमा भएका चाहिँ नि भ्रमणहरू भनौँ न पहिले चाहिँ हामी यहाँ सरकारै भन्दा पहिले भारतबाट भ्रमण भयो अब हाम्रो प्राथमिकतामा पर्दा नपर्दै पाकिस्तानको प्रधानमन्त्री आउनुभयो अब एकदमै हतार गरेर चाहिँ नि भारतको भ्रमणमा चाहिँ नि अरूकै स्वार्थबाट अरूकै चाहिँ नि एजेन्डामा हामी अझै पनि चल्ने कुराहरूबाट त्यसबाट मुक्ति चाहिँ त्यो आचरणगत मुक्ति हो त्यो त्यसबाट चाहिँ गलत काम भयो भनेको छ नि मैले आफ्नो प्राथमिकता र आफूलाई अगाडि ड्राइभर सिटमा राखेर बढ्ने काममा चाहिँ उहाँले त्यो अझै पनि त्यो पुरानो मानसिकताबाट चाहिँ त्यसबाट गुज्रेको जस्तो देख्दिनँ मैले बडा ठिक ठिक ठाउँतिर ठिकतर्फ तपाईँले तिर हान्नुभयो कि म त्यतैतर्फ केन्द्रित रहेँ है प्रधानमन्त्रीको सम्भावित विदेश भ्रमणको सञ्चार माध्यममा समाचारहरू आम सञ्चारमै आउनु थाल्यो विगत इतिहास कस्तो देखिया छ भने जो नेपालको प्रधानमन्त्री हुन्छ सर्वप्रथम भारत जाने त्यसपछि चिन जाने अनि त्यसपछि अरू देश जाने परम्परागत त्यस्तो छ केपी ओली जो अहिले बलियो प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ किनभने प्रष्ट बहुमत छ दुई तिहाई छ उहाँलाई अहिले प्राप्त भएको दुई तिहाई छ सबै प्रदेश सरकार पनि सबै उहाँकै छ दुई नम्बर प्रदेश बाहेक दुई नम्बर पनि उपेन्जीहरूको भने चाहिँ उहाँकै भन्दा हुन्छ अहिलेलाई अब बताइदिनुहोस् त उहाँको इमेज चुनावपूर्व एक खालको थियो उहाँलाई अलि कतातिरको प्रो भनेर पनि इङ्गित गर्थे क्या त भन्नेले भनिदिन्थे उहाँ स्वयं नेपाली नै हो त्यसमा हामीले किन विवाद गर्ने विषय पनि भएन तर भारत भ्रमणमा जाँदा पर्ने प्रभाव भारत छोडेर फेरि चिन जानुभयो मानिलिनुहोस् भोलि प्राथमिकतामा भारत परेन चिन उहाँले पहिलो भ्रमण गर्नुभयो भने त्यसबाट पर्ने प्रभाव र उहाँले कदम कसरी चाल्नुपर्छ कसरी मुभ हुनुपर्छ भने जस्तो लाग्छ यो विषय पनि प्रस्ट्याइदिनुहोस् न कृपया यो के हुन्छ भने कुटनीतिर परराष्ट्र नीतिमा सबभन्दा पहिलो मुख्य कुरो सबभन्दा सर्वोपरि राख्नुपर्ने राष्ट्रिय स्वार्थ हो राष्ट्रिय हित र स्वार्थ हाम्रो हित स्वार्थ हाम्रो प्राथमिकता कता छ होइन त्यसलाई हामीले ध्यान दिनुपर्छ तर यसको मतलब छिमेकीहरूको एजेन्डामा पनि हामीले एकदम त्यसलाई चाहिँ नि निरपेक्ष बस्न त सकिँदैन त्यस कारणले उताबाट निम्त आउँदा हामीले त्यसलाई चाहिँ नि भ्रमण गर्ने भन्ने कुरा त्यो स्वाभाविक कुरा हो यो अलिकति भारतै पहिला जानुपर्छ भन्ने परम्परालाई केही तोड्न पनि खोजे प्रोसेस गर्नुभएको थियो नि पहिले पुष्पकमल दाहालले त पछाडि फेरि फर्केर आउँथे पहिलो राजनीतिक भ्रमण त भारतै हुनुपर्छ भन्नु जिल्लामा जानुभएको थियो त्यो जानुभएको थियो त्यो दृष्टिकोणले अहिले मैले भने के भने ऐतिहासिक अवसर के छ भने अब अहिले पुरानो जुन ढङ्गले हामी चल्दै आएको थियौँ कुटनीति र परराष्ट्र नीतिमा त्योभन्दा अलिक फरक ढङ्गले र एउटा चाहिँ स्वाभिमानी ढङ्गले चल्न सक्ने हैसियत उहाँ राख्नुहुन्छ केपी ओली त्यो हैसियत राख्नुहुन्छ त्यो राजनीतिक र अरू कारणले पनि र उहाँको विगतको पनि अनुभव र त्यो चुनावमादेखि लिएर तपाईँले भन्नुभएको कुराहरूको आधारमा पनि उहाँले त्यो हैसियत राख्नुहुन्छ त्यो हैसियतलाई चाहिँ उहाँले त्यो अनुसार चाहिँ व्यवहारमा उतार दिनुभयो भनेदेखि चाहिँ राष्ट्रको स्वाभिमान बढेर जान्छ त्यसको मतलब भारत भ्रमण पहिले गर्नु हुँदैन मैले भने होइन कि के छ भने अरूको एजेन्डाबाट चल्ने भन्दा आफ्नो एजेन्डामा स्वार्थलाई अगाडि राखेर अब यहाँ मलाई अड्कियो त्यस कारणले मैले भारत नगई भएन भनेर जनता समक्ष
वृहत रूपमा चाहिँ व्याख्या गरेर त्यसपछि जानु पर्छ न कि सत्ता सम्हाल्दैखेरि चाहिँ तुरुन्त सबभन्दा पहिलो भारत भ्रमण गर्नुपर्छ भन्ने जुन पुरानो मानसिकता छ नि त्यो पुरानो मानसिकतालाई बदल्ने कहिले त त्यो मानसिकतालाई त कुनैले त यस्तो बलियो दरिलो सरकार आउँदाखेरि बदल्न सक्नु भएन भने त्यो कुरा चाहिँ नि त्यो पछाडि बदल्न सकिँदैन एउटा कुरा दोस्रो कुरा चाहिँ फेरि भारतको चासो जुन छ अब भनौँ न संविधान संशोधन पछाडिको कुराहरू त्यो कुरा पनि फेरि जोडेर आइरहेछ नि अझै चाहिँ मधेसवादी दललाई सरकारमा ल्याउने उहाँ प्रयासमा हुनुहुन्छ पहिलेको प्रधानमन्त्री जानुभन्दा एक दिन अगाडि चाहिँ संसदमा चाहिँ नि तपाईँको चाहिँ नि के अरे त्यो संविधान संशोधनको मत गराएर जानुभयो होइन अब अहिलेको पनि चाहिँ सायद मलाई जहाँसम्म लाग्छ चाहिँ मधेसवादी सरकारलाई चाहिँ मधेसवादी दललाई सरकारमा ल्याएर मात्रै जाने होला त्यो किसिमको त्यतापट्टिबाट त सञ्चालित त्यतापट्टिबाट त्योको एजेन्डाबाट आफूलाई चाहिँ नि त्यो निरपेक्ष राखेर अलिकति स्वार्थबाट अगाडि बढेर जान सक्ने हैसियत चाहिँ नि उहाँमा भावनाले उहाँले त्यो देखाउनुहुन्छ भने अपेक्षा चाहिँ छ जे गरे पनि जनतालाई विश्वासमा लिएर अनि कदम चाल्नुभयो भने ठिकै हुन्छ त्यो उहाँको इमेज अनि उहाँको त्यो इमेजको बारेमा नि पहिले एकाले इमेज थियो अब अहिले अलिकति प्रायोरिटीमा यो पर्यो भन्ने काहीँ जनमत बन्छ कि यहाँले मधेस केन्द्रित मधेसवादी भनेर जो भन्नुभयो त उनीहरूको पनि फेरि मत उहाँलाई प्राप्त भयो कि त्यो हिसाबले एउटा पोस्चर अलग दिन खोज्नु भएको छ कि त्यही भने त्यो उहाँ अब त्यो केही बाध्यताहरू त होला पक्कै पनि अब समर्थनमा लिएर जाने र एउटा चाहिँ समृद्धिको बाटोमा जाने भएपछि राजनीतिक यहाँ चाहिँ मतभेदहरू बाँकी नराख्ने त्यसलाई टुङ्ग्याएर जाने एउटा आफै ठाउँमा राम्रै कुरा छ त्यो त्यसलाई चाहिँ नि विदेशी सम्बन्धसँग जोडिन खोजिएको हो कि भन्ने पनि अलिकति आउँछ नि कुराकानी किनभने अब अहिले तपाईँ देख्नुहोला भारत भ्रमणभन्दा अगाडि नै त्यो चाहिँ सरकारमा ल्याउनु पर्ने यस्ता खालका बाध्यताहरू उहाँलाई जहाँसम्म मलाई नहोला भने उहाँलाई त्यो अहिले छ त्यो हो किनभने म्यान्डेट छ नि होइन त्यस कारणले बहुमत पुर्याउन आवश्यक परेको छैन त्यस कारणले त्यो चाहिँ नि राम्रोसँग वस्तुगत परिस्थितिलाई लिएर चाहिँ अगाडि बढ्दाखेरि त्यो राम्रो हुन्छ मलाई जस्तो लाग्छ र जुन ढङ्गले अब भनौँ न भारतको चाहिँ नि अब सामरिक स्वार्थ अथवा उनीहरूको चाहिँ स्वार्थ बढेको हिसाबले जुन ढङ्गले यहाँ चाहिँ अपेक्षा छ अथवा केपी ओलीको सरकारसँग अब भारतको सरकारले अहिले चाहिँ नयाँ ढङ्गले सिराबाट जाने र सम्बन्ध सुधार्ने भन्ने उहाँबाट प्रयास गरेका छ भने त्यो अवसर गुम्न दिनु पनि हुँदैन त्यो पनि ठिक छ त्यो किनभने भारतसँग चाहिँ सधैँभरि हामीले सम्बन्ध बिगारेर त अगाडि बढिँदैन त्यस कारण त्यो हिसाबले त्यो इम्पोर्टेन्ट नै होला जस्तो लाग्छ तर के छ भने यहाँको स्वार्थबाट चल्दाखेरि र आफ्नो जुन इमेज बनाएको छ त्यसलाई अगाडि बढाउने पछाडि फर्किने भन्दा अगाडि बढाउनेतिर जानुभयो भने चाहिँ राष्ट्रको स्वाभिमान चाहिँ अरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ तपाईँको दृष्टिकोणमा भारतको नेपाल नीति नेपालका सवालमा उनीहरू असफल भए भन्ने स्वनाम धन्ने बुद्धिजीवीहरू यहाँ विश्लेषण गरेको सुनिन्छ कोही आफूलाई असाध्यै त्यहाँको भित्री त्यो साउथ ब्लकको मर्मैको बुझेको मानिस हुँ भन्नेले त्यसरी लेख्छन् कोही के तपाईँको दृष्टिकोणमा उनीहरू नेपाल नीतिमा केही परिवर्तित हुन खोजेको सुषमा स्वराजको आगमन अनि केपी ओलीजीसँगको त्यो डिनर मिटिङ अनि नेपालको तत्कालीन प्रधानमन्त्री र सरकार कञ्चन पक्ष शासक पक्षलाई कुनै महत्त्व नदिकन उहाँ फर्केको हेर्दा प्राथमिकतामा आउनेवाला भावी प्रधानमन्त्री पर्दै रहेको र अलि नेपाल नीतिमा केही परिवर्तन हुने खोज्या हो कि अथवा उनीहरू परिष्कृत हुँदैछन् कि भन्ने पनि मानिस अर्थ लगाउँछन् तपाईँ अलि मर्मकै कुरा बुझ्नुहुन्छ कि तपाईँको दृष्टिकोणमा के अलि परिवर्तित हुन खोज्या हो अब जुन परम्परागत सम्बन्ध रहेको देश नेपाल छ नि नेपाल अथवा छिमेकमा आफ्नो जुन किसिमको सम्बन्ध हुनुपर्ने अथवा त्यो जुन पहल चाहिँ प्राइम मिनिस्टर मोदी प्रधानमन्त्री भएर आएर गर्नुभएको थियो त्यो रहेन अब त्यसलाई फेरि फर्काउन कुनै तरिकाले सकिन्छ कि अहिले नयाँ अवसरहरू आए पनि अब यी अवसरहरू चुनावबाट जनताको म्यान्डेटबाट आइसकेपछि यसलाई पनि त गुम्न दिन त भारतले पनि चाहँदैन र त्यो स्वार्थमा पनि छैन किनभने उहाँहरूले चाहेको पनि स्थायित्व नेपालको समृद्धि होइन नेपालमा शान्ति होस् नेपालमा प्रजातन्त्र होस् भनेर उहाँले भनिरहनु भएको छ भने त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि अहिले त्यो अवसरको हिसाबले अब केही न केही कोर्स करेक्सन गरेर जानुपर्छ जुन ढङ्गले हामीले चाहिँ नि नेपाललाई डिल गर्यो त्यो मिलाएको छैन भन्ने त केही न केही महसुस भएकै हुनुपर्छ त्यसमा मलाई के लाग्छ भने भारतको तर्फबाट चाहिँ नि हाम्रो चाहिँ सानो शक्तिको चाहिँ नि केही के हुन्छ भने सानो शक्तिको सेन्सिटिभिटी बढी हुन्छ संवेदनशीलता बढी हुन्छ त्यो अलिक बुझिदिनुपर्छ ठुलो शक्ति उसले बुझ्नु पर्यो उसले बुझ्नुपर्छ हामीले के बुझ्नु पर्यो ठुलो शक्तिको इगो हुन्छ अहम हुन्छ त्यो ठुलो शक्तिले अहम हुन्छ त्यो अहम उसले चाहिँ नि स्वार्थभन्दा पनि माथि हुन्छ त्यो स्वार्थभन्दा पनि कहिलेकाहीँ माथि गएर मैले भनेको यति नमान्ने मैले भनेको यति नमान्ने ममा नगइकन अन्त जाने भन्ने हुन्छ त्यो कुरा पनि हामीले कहीँ न कहीँ बुझिदिनुपर्ने हुन्छ त्यो चाहिँ त्यस कारणले त्यो यो दुइटामा चाहिँ हामीले फरक पार्न मिलाउन नसकेको हुनाले हाम्रो सेन्सिटिभिटी संवेदनशीलता उहाँले कहिलेकाहीँ नबुझिदिने उताबाट नबुझिदिने उताको इगो कहिलेकाहीँ हामीले चाहिँ म्यानेज गर्न नसक्ने उताको अहमलाई हामीले म्यानेज गर् व्यवस्थापन गर्न सक्ने त्यो कुरा हुँदा पनि सङ्कटहरू आइरहेको छ पहिले नाकाबन्दी त्यहीको परिणाम हो त्यो वास्तवमा त्यस कारणले त्यस्तो दृष्टिकोणले पनि चाहिँ नि अहिले केपी ओली चाहिँ त्यो एउटा चाहिँ एडभान्टेजेस भन्छ नि एउटा चाहिँ सहज परिस्थितिमा हुनुहुन्छ उहाँ
उहाँसित म्यान्डेट छ, स्थायित्व छ, त्यस कारणले त्यसले गर्दाखेरि उहाँलाई त्यो अपर्च्युनिटी छ, त्यसले गर्दाखेरि उहाँकै चाहिँ नि प्राथमिकतामा, उहाँकै आधारमा र उहाँको टर्म्समा चाहिँ रिलेसनलाई अहिले चाहिँ नयाँ कोर्समा फर्काउन सक्ने हैसियत उहाँसित छ, त्यो कामतिर दिशातिर अग्रसर हुनुहुन्छ होला भन्ने हामीलाई चाहिँ अपेक्षा छ वास्तवमा। तर केपी ओलीको इमेज नि, अघि पनि मैले यसरी यो विषय उठाउन खोजेँ, उहाँको अलि एन्टी एन्टी जस्तो देखियो के, पछिल्लो त्यो महाकालीको सन्धि पछिको पछिल्लो राजनीतिक कोर्स जसरी अघि बढिरहेछ, त त्यो केपी ओलीको जुन इमेज छ विगतमा, त उहाँले पनि त केही आफूलाई करेक्सन हुनु पर्यो। यदि हुनु भएन भने जो साउथको जुन विगतदेखिको जुन ढङ्गले नेपाल उप हेर्ने दृष्टिकोण बनाएछ, राजनीतिमा त फेरि थेही खाने कुरा हुन्छ, उनीहरूले साँचो मानेमा असहयोग गरे भने हामी थेगी खान सक्ने अवस्था रहँला भन्ने प्रश्न उठिरहन्छ क्या। हुन त नेपालको हित हेर्नै पर्छ, तर पनि एज एउटा शासक ट्याक्टफुल डिल गरेन भने त्यहाँनिर चिफ मिनिस्टर अप्ठ्यारो पर्छ। 46 लिएर विभिन्न 62-63 मुभमेन्टसँग पनि जोडेर त्यो विषय म धेरै उठाउन चाहन्न, तर घटनाले त्यस्तो देखाएको छ कि निर्णायक हैसियत उनीहरू कहीँ न कहीँ राख्छन्। यो इमेजसँग जोडेर हेर्दा उहाँ परिष्कृत हुने, उनीहरूले परिवर्तन गर्ने, यी समग्र विषयलाई चाहिँ कसरी सम्बोधन गर्ने कृपया? होइन, अब चुनावमा एक किसिमको नाकाबन्दीको बेलामा एक किसिमले प्रस्तुत हुनुभयो, त्यो आवश्यक पनि थियो होइन, किन भन्दाखेरि मुलुकको स्वाभिमान जागरणा गर्न र त्यस बेलामा चाहिँ नि मुलुकको हित रक्षा गर्नलाई प्रधानमन्त्रीको तहबाट त्यो गर्ने कुरालाई हामीले सकारात्मक रूपमा नै हामीले हेर्नुपर्ने हुन्छ र त्यसमा केही हदसम्म सफल पनि हुनुभयो उहाँ। चुनावमा चाहिँ नि अब एउटा नाराको रूपमा जाँदाखेरि चुनावमा जानु र जिम्मेवारीमा बस्दाखेरि केही न केही फरक हुन्छ हेर्नु, पोलिटिकल स्ट्यान्ड भनौँ, वस्तुगत परिस्थिति पनि परिवर्तन हुन्छ। फेरि अब त्यो एउटा नारामा लिएको कुराहरू, स्लोगनमा लागिएका, चुनावको बेलामा भनिएका कुराहरू र जिम्मेवारी वहन गर्दाखेरिका कुराहरू फरक हुन्छ। र करेक्सन भन्ने कुरो चाहिँ के छ भनेदेखि, अब एकतिरबाट मात्रै हुन्छ भन्ने छैन, दुईतिर, तपाईँले भने ठिकै हो। अब किनभने वस्तुगत तथ्यमा आधारित रहेर चाहिँ हामीले जस्तै भारतकै कुरा गर्दाखेरि अथवा चिनकै कुरा गर्दा पनि वस्तुगत तथ्य र आफ्नो स्वार्थमा आधारित रहेर सम्बन्ध गर्नुपर्छ र परिवर्तनशील चाहिँ नि जुन परिस्थिति छ भनौँ न, छिमेकको अथवा विश्वको परिस्थिति, त्यसलाई पनि आत्मसात त गर्नुपर्छ। जस्तै भनौँ न अहिले अब चिन्द्र भारतको विषयमा प्रतिस्पर्धा भइरहेछ विभिन्न कुरामा, अब त्यसमा अलिकति आफ्नो स्पेसहरू गुम्यो कि अधिक भन्ने कुरो भारतलाई चाहिँ अलिकति परिरहेछ। त्यस्तो परिस्थितिमा अब हामीले चाहिँ नि हाम्रो जुन परम्परागत कुटनीति छ त्यसका पनि केही आधारहरू त कन्टिन्युटी त हुन्छ होइन, त्यसमा पनि त्यो छैन। तर अहिले मौलिक रूपमा चाहिँ नि भिन्नता भएको अघि मैले भनेका दुईवटा कारणले, हाम्रो स्थायित्वको कारणले र हाम्रो स्ट्राटेजिक महत्त्व बढेको कारणले, पहिला नगएका कुराहरू गर्न सक्ने अवसर हो यो भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ उहाँले त्यसबाट लिनुभयो भने अझै योभन्दा बढी गर्न सक्नुहुन्छ र जे ढङ्गले अहिले प्रस्तुत भइरहनु भएको छ त्योभन्दा बढी उहाँसित हिम्मत र तागत छ, त्यो उहाँले महसुस गर्नुभएको छ कि छैन या केही बाध्यता होला त्यो म भन्न सक्दिनँ। यो विषयसँगै जोडिएको अझै लिङ्क हुन्छ जस्तो लाग्छ मलाई। केपी ओली एउटा कम्युनिस्टको नेता पनि हो विगत, एउटा क्रान्तिकारी त्यस्तो छवि पनि छ, अनि पछि अलि एन्टी एन्टी छवि पनि उहाँको बन्यो। अब भलै हुनु होला नहोला भोलि नतिजाबाट हेर्ने हो, चुनाव अगाडिको कुरा एउटा रह्यो। यसै क्रममा उहाँ प्रधानमन्त्री भए लगत्तै पाकिस्तानको प्रधानमन्त्री नेपाल आउनुभयो, उहाँमाथि विभिन्न खाले नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य शक्ति केपी ओलीलाई अलि प्रोप्रो उत्तरतिर जोडेर त्यो प्रचार गर्थे। भलै उहाँ हाम्रो देशको प्रधानमन्त्री हो, हाम्रो नेता हो, हामीले स्वीकारेको मानेको, हामीले उहाँलाई मत दिएर बनाएको प्रधानमन्त्री। अब यो यसले नि के सन्देश गएको हुनसक्छ त्यो जनमतको हिसाबले नि, अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा यसलाई चाहिँ कसरी हेर्ने? ओभरको कुरा छ, पाकिस्तान र चिनबिचको विशेष सम्बन्धको कुरा छ, चिन र पाकिस्तानबिच विशेष सम्बन्ध छ, अनि चिन पाकिस्तान र भारतबिचको बढोत्तरी दूरी एकदम दूरी बढेको कुरा छ, एकदम कटु बडा तितो त्यस्तो खालको अनुभव उनीहरूलाई प्राप्त छ, यो विषयलाई कसरी हेर्ने हो? अब नेपालको अघि मैले भनेका रणनीतिक महत्त्वको बाहेक पनि नेपाल अहिले तत्कालै बिम्स्टेक र सार्कको चेयरम्यान पनि छौँ हामी होइन। अब पाकिस्तानको दृष्टिकोणले हेर्ने हो भने त अब एक किसिमले साउथ एसियामा चाहिँ दक्षिण एसियामा चाहिँ अलग्गिएको एक्लिएको महसुस भइरहेको होइन, सार्कलाई छोडेर बिम्स्टेकतिर गइरहेको, भारतकै नेतृत्वमा गइरहेको अवस्थामा नेपालमा चाहिँ नि अब सरकार परिवर्तन भयो, नयाँ सरकार आयो, केही न केही यो कुरामा अलग भार राख्न सक्ने अलिक क्षमता भएको प्रधानमन्त्री आयो हुनाले यो आइसोलेसनबाट केही न केही निकाल्न सकिन्छ कि, अथवा सार्कलाई नि अब पाकिस्तानमै गर्नुपर्ने छ समिट, त्यो पनि दृष्टिकोण गर्न सकिन्छ कि भन्ने हिसाबले पनि उहाँले भिजिट
गर्नु भयो होला यता केपी ओलीको अथवा नेपालको प्रधानमन्त्रीको दृष्टिकोणले हेर्दा पनि मेरो पनि रिजनल क्षेत्रीय हैसियत हो मलाई पनि बधाई दिनलाई हामीलाई पनि नेपालको प्रधानमन्त्रीलाई पनि बधाई दिनलाई विदेशबाट चाहिँ प्रधानमन्त्रीहरू आउँछन् भने त्यो किन नगर्ने भन्ने दृष्टिकोणलाई त्यसले हेरिएर त्यो भ्रमणहरू भएको होला त्यसमा अब सार्कैकै मुद्दा पनि छ र अब चीन पाकिस्तान अथवा नेपाल अथवा भारतका यी जम्मै कुरो चाहिँ गतिशीलताहरूलाई पनि त्यसमा केही न केही मध्यनजर भएर त्यो भ्रमणहरू त भएकै छ होला जस्तो मलाई लाग्छ तर त्यसलाई त्यसरी भन्दा पनि कि हामीले कसरी हेर्छौँ भने हाम्रो प्राथमिकता र हाम्रो एजेन्डामा हामी चलेका छौँ कि अरूको प्राथमिकता र हाम्रो एजेन्डामा चलेका छौँ अब हामी त्यो मेच्युरिटी त्यो ग्रेजुएसन कहिले गर्ने अहिले पक्नुहोस् म मेरो सरकार बन्दैछ प्रधानमन्त्री मैले सरकारै गठन भएको छ भने मेरो प्राथमिकता परे म बरु सारको हैसियत अध्यक्षको हिसाबले तपाईँको भ्रमण गर्न मै आउँछु तपाईँको बधाईलाई धन्यवाद भन्न सक्ने हामी हैसियत छैन भनेनौँ भारतकै विदेश मन्त्री आउनुभयो पक्नुहोस् मेरो यहाँ सरकारै बनाएको छैन विदेश मन्त्री भ्रमण यहाँ चाहिँ बनेर त्यसपछि आउँला बरु मै आउँला तपाईँ आउनुहोस् भन्ने त्यो हैसियत हामीले बनाएको छैनौँ नि त्यो हामीले बनाउन सक्ने अवसरहरू चाहिँ नि अहिले गुमाउँदै गइरहेछौँ त्यो कुरामा चाहिँ के भने त्यो मेच्युरिटी त्यो ग्रेजुएसन भन्छ क्या त्यही कुराहरूलाई चाहिँ नि अहिले अपेक्षा त्यो छ अपेक्षा त्यतापट्टि छ व्यवहार अलिकति फरकपट्टि भएको हुनाले यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ नि यसलाई अब करेक्सन गर्ने ठाउँहरू हुन्छ मलाई जहाँसम्म लाग्छ यो यसलाई चाहिँ अपवादको रूपमा लिउँ अहिले गएका एक दुईवटा भ्रमणहरू अब आउँदा दिनहरूमा चाहिँ आफ्नै प्राथमिकता र आफ्नै एजेन्डामा अगाडि बढ्छ होला भन्ने हामीले आशा गरौँ किनभने अब केपी ओलीको छवि अथवा केपी ओली कस्तो व्यक्ति राजनीतिक रूपमा भन्ने कुरै प्रश्न उहाँ त नेपालको प्रधानमन्त्री हो प्रधानमन्त्री राष्ट्रहितमा काम गर्नुहुन्छ राष्ट्र स्वार्थमा अडिनुहुन्छ जनताको चाहिँ जनमतसहित अगाडि बढ्नुहुन्छ भने हामीले त विश्वास छ उहाँलाई होइन उहाँले विश्वास गर्नुपर्छ हामीले किनभनेदेखि त त्यो यो यता पक्ष उता पक्ष भन्ने कुरै छ राष्ट्रको पक्षको हिसाबले प्रधानमन्त्री चल्छ जो प्रधानमन्त्री छ त्यसले त्यही चल्छ र उसलाई हामीले बलियो बनाउनुपर्छ किनभने परराष्ट्र नीति त्यही कुरा हो नि होइन तपाईँ त के भने आन्तरिक रूपमा विभाजित हुनुहुन्छ अथवा आन्तरिक रूपमा उसको कमजोरी देखाउनुहुन्छ भनेदेखि त त्यो हुँदैन तर त्यो बल चाहिँ नि हामीले अझै उहाँलाई पुर्याउनु पर्ने बलहरू पुर्याउन सकेका छैनौँ कि या उहाँलाई कतै केही कमजोरी भएको छ कि भन्ने कुराहरू चाहिँ त्यो हामीले राष्ट्र आन्तरिक रूपमा चाहिँ पुर्याउनु पर्ने बल उहाँलाई चाहिँ त्यसो आत्मबल अझै त्यति आत्मबल भएको नेताले त्यो ढङ्गको आत्मबल देखाउनु भएको छैन भन्ने मात्रै कुरा हो अन्तर्राष्ट्रिय मत नेपालका बारेमा अन्तर्राष्ट्रिय मत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने साउथ ब्लक है त यो नेपालको सवालमा नि उनीहरूकै आम सञ्चार माध्यम पनि भन्छन् नेपालमा ड्रागनको गौरवपूर्ण उपस्थिति अर्थात् हाम्रो ग्रिपबाट बाहिर गयो है भनेर उनीहरू त्यसरी जनमत सिर्जना गर्ने प्रयत्न गरिरहेछन् अनि अब हाम्रै रोल चाहिँ कता कता अब यही पाकिस्तानकै प्रधानमन्त्रीको आगमन अनि फेरि उत्तरका मानिसहरूको धेरै दौडधुप अनि यहाँका पनि धेरै जाने फेरि हँसिया र हथौडा नै छ यो अलि अप्ठ्यारो अप्ठ्यारो स्थिति हो भनेर त्यसरी त्यो अन्तर्राष्ट्रिय जनमतलाई त्यसरी अर्को ढङ्गले मोड्ने प्रयत्न भइरहेछ कि हाम्रो कूटनीतिक वृत्त परराष्ट्र अनि जे जति हाम्रा संयन्त्रहरू छन् तिनीहरू चाहिँ भूमिका सुन्ने अन्तर्राष्ट्रिय तागतलाई विश्वासमा लिएर नेपालको यो महत्त्व दर्शाउन त्यति सफल छैनन् अर्थात् अयोग्यताको रूपहरू मात्रै देखिया छ भनेर भन्छ यसरी आलोचना गर्नेहरू त्यसलाई काहीँ न काहीँ पोलिटिक्ससँग जोडेर हेर्छन् त्यो यस्तो हुन्छ हेर्नुहोस् कूटनीतिक शक्तिको स्रोत के हो तपाईँले त्यो पहिचान गर्नुपर्छ क्या हाम्रो कूटनीतिक शक्तिको स्रोत छ जहिले अहिले हामीले भारत र चिनलाई उदीयमान कूटनीतिक शक्ति कूटनीति महाशक्ति भन्छौँ नि किन भनेको 10 वर्ष अगाडि हामी भन्दै थियौँ अहिले किन भनेको त उनीहरूको आर्थिक समृद्धि देशमा राजनीतिक स्थायित्व होइन तपाईँको चाहिँ जनताको बिचमा एकता अरू चाहिँ एउटा राष्ट्रिय एकताको रूपमा चाहिँ एक रूपमा रहेर बाहिरसँग डिल गर्ने यी कुराहरू कूटनीति आफ्ना चाहिँ सफ्ट पावरहरू के छ त्यो शक्तिहरू हुन् त्यो शक्तिको स्रोतहरू हामीले पहिचान नगरिकन हामी कूटनीतिक रूपमा बलियो हुन सक्दैनौँ त्यस कारण आर्थिक रूपमा समृद्ध हुनुपर्छ आन्तरिक रूपमा एक हुनुपर्छ र आफ्ना चाहिँ नि नरम गरम जे शक्तिहरू छन् त्यो शक्तिलाई हामीले चाहिँ जुन इन्स्ट्रुमेन्ट अफ नेसनल पावर जे छ नि हामी शक्तिहरू त्यसलाई कन्सोलिडेटेड रूपमा प्रयोग गर्नुपर्छ त्यो दृष्टिकोणले हेर्दाखेरि कूटनीतिक निरपेक्ष रूपमा कूटनीति मात्रै हुन सक्दैन राजनीति स्थायित्व हुनुपर्छ राजनीति बलियो हुनुपर्छ राजनीति एकता हुनुपर्छ राष्ट्रिय सहमति हुनुपर्छ अनि मात्रै त्यो कूटनीति बलियो त्यो दृष्टिकोणले हाम्रो कमजोरी केही भएको होला तर त्यसमा ठाउँ सुधार गर्ने ठाउँहरू छ किनभने अहिले अब जुन परिस्थिति निर्माण भएको छ त्यस पछाडि पनि पहिलेकै हामी मनस्थितिमा हामी बस्ने भने कूटनीतिलाई हामीले अर्को चरणमा लैजाने हाम्रो जुन चाहिँ नि हाम्रो अपेक्षा छ नि त्यो अहिले त्यो यो अवसर त्यसले त्यो हामीले अपेक्षा पुरा गर्न सक्दैनौँ त्यस कारणले ती कमजोरीहरूलाई अथवा प्रोफेसनल पेसागत अथवा कूटनीतिक डिप्लोमेट एम्बेसडरहरू परराष्ट्र मन्त्रालयको कमजोरी म भन्दिनँ यसलाई यसलाई के छ भने हामीले लु राजनीतिक रूपमा कूटनीतिलाई राजनीतिले सञ्चालन गर्छ यसको त मेन नीति त राजनीति हो नि त्यो राजनीतिक रूपमा चाहिँ हामी त्यसमा अलिकति बढी चाहिँ नि हामी त्यो अरू आन्तरिक राजनीतिमा चाहिँ नि बढी केन्द्रित ध्यान केन्द्रित भयौँ
कूटनीतिलाई सबल बनाउने परराष्ट्रनीतिलाई सबल बनाउने भन्ने कुरा ध्यान भएन र परराष्ट्रनीति र कूटनीति कुरालाई कता कता आफ्नो स्वार्थसँग जोडेर त्यसलाई उपयोग गर्ने रणनीतिमा हामीहरू धेरै राजनीतिक दल लगायत कति अवस्थामा गयौँ त्यो दृष्टिकोणले गर्दा त्यस्तो भयो तर त्यस्तो अब नहुन सक्छ कि त्यो अवस्थिति अवस्था छैन अब त्यस कारणले चाहिँ नि अब हामीसित क्षमता नभएको होइन नि नेपालसँग क्षमता छ कूटनीतिक क्षमता पनि छ भनौँ न अब हेनरी किसिन्जरले आफ्नो किताबमा नेपालको चाहिँ नि कूटनीतिक सक्षमताको बयान गरेर लेखेका छन् एक समय त्यस्तो भनेर लेखेको छ भने हामीसित त्यो क्षमता छ तर दृष्टिकोण के हो भने जुन अब चिन भारत यताउतिको कुरा मैले चाहिँ अलिक कसरी भन्ने गर्छु उदाहरण दिने गर्दा तपाईँ कहाँ भने कि भनिनँ मलाई याद छैन कि हाम्रो अहिले परिस्थिति कस्तो छ भने यो अङ्ग्रेजीमा एलिफेन्ट इन द रुम भन्छ क्या यो कोठामा हात्ती छ भने तपाईँहरू म चाहिँ के हुन्छ नि इन्डियाको ठुलो म्यासिभ प्रेजेन्स छ नि ठुलो चाहिँ हुन्छ नि यहाँ त कोठामा हात्ती छ भने तपाईँलाई के लाग्छ भने त्यो हात्तीको बारेमा नसोचिकन तपाईँहरूमा कुरा गर्न पनि सक्दैन बोलेको कुरामा पनि त्यतिर ध्यान हुन्छ होइन अन्त त्यस्तो हुन्छ नि त्यस्तै हो यो चाहिँ ठुलो इन्डियाको बारेमा निरपेक्ष रहन सक्दैन त्यस्तै मैले के भन्छ ड्रागन इन द स्काई भन्छु चिन पनि केही न केही हिसाबले चाहिँ आकाशमा आइरहेको छ घुमिरहेकै छ त्यस कारण यो दुइटाको बिचमा चाहिँ नि उनीहरू लम्कँदो हात्ती र चाहिँ नि तपाईँको उडेको ड्रागन चाहिँ नि बिचमा हामी चाहिँ नि सूक्ष्म गतिले हिँडेको एकदम त्यो बिस्तारी हिँडेको चाहिँ कछुवा भएर बसिरहेको छ आर्थिक वृद्धि पनि कमजोर छ अन्तर्राष्ट्रिय परिस्थिति पनि हामी त्यति चनाखो हुन सकेका छैनौँ त कमसेकम चाहिँ नि म के भन्छु भने अलि चनाखो खरायो जतिको दौडिनु चाहिँ मिल्छ खरायो जतिको दौडिनु मिल्छ हुन त हामीलाई बच्चामा केटाकेटी चाहिँ खराएर कछुवा दौड्यो भने चाहिँ नि पहिले कछुवा पुग्छ भने सिकाइदिन्छ हामीलाई हेर्नुहोस् त कमसेकम दायाँ बायाँ हेरेर कस्तो भइरहेछ भनेर अलिकति छिटो आर्थिक वृद्धि लिएर त्यो शक्ति आर्जन त्यसरी हुन्छ चित्र भारतबाट हामीले जे जे लिनुपर्ने लिएर त्यो शक्ति आर्जन हुन्छ अन्तर्राष्ट्रिय विश्व समुदाय पनि छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ त्यस कारणले यो चाहिँ कूटनीतिको यसको महत्त्व त्यस बेला आउँछ कि हामीले यी भएका शक्तिहरूलाई कसरी हाम्रो चाहिँ स्वार्थमा उपयोग गर्न सक्छौँ त्यसमा चाहिँ नि त्यो हाम्रो चनाखो पनि त्यहाँनिर आउँछ शक्ति सन्तुलन चाहिँ कायम गर्न सक्नु नेपालको हित चाहिँ सधैँ बडा सन्तुलन भन्नेमा मेरो एकदम फरक धारणा छ कृपया भन्नुहोस् हेर्नुहोस् यो अब अहिले भर्खरै परराष्ट्र मन्त्रीले पनि सन्तुलन भन्ने शब्द प्रयोग गर्नुभयो पहिला पनि प्रधानमन्त्रीहरूले गरेको मलाई थाहा छ बिचको प्रधानमन्त्रीले गर्नु भएन शेरबहादुर देवालले शब्द प्रयोग गर्नु भएन त्यसको पछाडि कारण छ उहाँ अलिक बढी अनुभव भावनै नगर्नु भएको त्यो वास्तवमा के हो भने सन्तुलन भनेको के हुन्छ भने तपाईँ दुईवटा छिमेकीको बिचमा रहनु भएको छ सन्तुलन भन्न साथै तपाईँ के भने निरपेक्ष रूपमा एउटासँग सम्बन्ध गर्न सक्नुहुन्न अर्कोसँग धारणा राखेर गर्नुपर्छ भन्ने कुरा आउँछ त्यो कुरो कूटनीतिमा त्यो सम्भवै हुँदैन हाम्रो परराष्ट्र नीति हाम्रो स्वार्थ प्राथमिकता र राष्ट्रिय हितमा आधारित बसेर हामीले गर्नुपर्छ न कि त्यो कुरीसँग तुलना गरेर गर्नु तुलना गर्न साथ के हुन्छ भने सन्तुलन गुमाइन्छ म उदाहरण दिन्छु एउटा कुरो तपाईँले मान्नुहोस् यो तपाईँको दर्शक मार्फत हामीले चाहिँ भारतको राष्ट्रपति आउँदाखेरि चाहिँ देशमा बिदा दिनु पर्थ्यो म भन्दिनँ तर के भनेदेखि चिनको राष्ट्रपति आउँदा पनि बिदा दिने भने त्यही बेला निर्णय गऱ्यौँ त्यो आवश्यक थियो त त्यो के हो भने वास्तवमा सन्तुलन गुमाएको लक्षण हो यता गर्दा उता पनि गर्नुपर्छ उता उप प्रधानमन्त्री यता पनि पठाउनुपर्छ यता जे जे गरेर त्यति उता राजदूत चाहिँ मन्त्री स्तरीय भने यता पनि राजदूत मन्त्री स्तरीय बनाउनुपर्छ ती सन्तुलन गुमाएका लक्षण हो त्यसरी सन्तुलन भन्ने कुरा हामीले गर्नु हुँदैन सन्तुलन यो चाहिँ नि एउटासँग अर्कोसँग रिलेट गर्नु अर्काको स्वार्थसँग असर नपर्ने गरी आफ्नो स्वार्थमा आधारित भारतले चाहिँ मरिससँग के सम्बन्ध गर्छ भन्ने कुरा त भारतको स्वार्थबाट हुन्छ नि हामीले चाहिँ चिनसँग के सम्बन्ध हाम्रो स्वार्थअनुसार हुन्छ उसको हित असर नपर्ने त्यस कारणले यसलाई चाहिँ हामीले जहिले पनि यो कूटनीति सन्तुलन भन्ने शब्दावली पनि हामीले प्रयोग गर्न छोड्नुपर्छ वास्तवमा यो अलिकति उच्च स्तरमा पनि यसमा भ्रम छ कूटनीति सन्तुलन भनेको चाहिँ हाम्रो आफ्नो स्वार्थअनुसार सन्तुलन भने मेरो जीवनमा कसरी आउँछ तपाईँ मलाई चाहिँ एउटा लोरो टेक्नु परेन कसैले समात्नु परेन आफै हिँडे होइन राष्ट्रको पनि जीवन हुन्छ क्या तपाईँले कसैलाई यताउताको दायाँ बायाँ नरिकन नसमातिकन तपाईँ आफै हुनुहुन्छ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नुहुन्छ स्वतन्त्र विचारले आफ्नो सम्बन्ध गर्नुहुन्छ सन्धि सम्झौता गर्नुहुन्छ त्यसलाई कारण अगाडि बढाउनुहुन्छ अर्कोलाई दिदीबाङ नराखिकन भने बल्ल सन्तुलन आउँछ नि त्यो सन्तुलन न कि जे जे यता गरे उता गरे त्यो सन्तुलन त्यस कारणले यो कुरामा पनि अलि माथिल्लो तहमा भ्रम छ यो सच्याउनुपर्छ बडा ठिक विषय उठान गरिदिनु भयो एउटा विषय चाहिँ अलिकति थप प्रश्न गरेर अनि त्यसपछि अन्यत्र म केन्द्रित रहन्छु है अब प्रधानमन्त्रीको भ्रमण चाहिँ तपाईँको दृष्टिकोणमा कहाँबाट प्रारम्भ गर्ने त अर्थात् यसलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त किनभने विगत इतिहास भारतै छ अब प्रधानमन्त्रीको इमेज त्यो खालको छ अनि अरू जनमत फेरि के बन्ला हामी फेरि थेगी खाने विषय पनि छ त्यसले नेपालको आन्तरिक राजनीति सहयोग र परराष्ट्र मामिलामा पार्ने प्रभाव एकदम छोटकरीमा यो विषय दिनुहोस् त त्यसपछि म अन्यत्र केन्द्रित रहन्छु तपाईँ अब एउटा भ्रमणलाई मात्रै ठुलै प्रभाव पार्छ भनेर भन्दैनौँ अब हामीले पटक पटक चाहिँ नि सरकार निर्माण हुँदाखेरि बन्दाखेरि प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमण गरेको छ खासै उपलब्धि केही भएको छैन जसुकै भने पनि आएर प्रत्येकचोटि प्रधानमन्त्री भ्रमण गरेर आएपछि मेरो भ्रमण अत्यन्त सफल भयो
भनेर चाहिँ नि भन्नुहुन्छ जानुभन्दा अगाडि कुनै दीर्घकालीन सन्धि सम्झौता गर्दैनौँ हामी के गर्छौँ भने भारतसँगको सम्बन्ध हामी भयबाट सञ्चालन गरिरहेको छौँ भय डरबाट त्यो भयबाट सञ्चालन गर्नुहुन्न म जान्छु जान हुन्छ कि हुँदैन मैले अहिले जाने हो कि होइन के भन्ला अथवा भारत पहिले जानुपर्छ कि चिन पहिले जानुपर्छ त्यो भयबाट मुक्त हुनुपर्छ आफ्नो स्वार्थबाट प्रेरित हुनुपर्छ भय एउटा भयबाट सञ्चालन अर्को कुरा चाहिँ के छ भने अब गएपछि हामी राजनीतिकरण गर्छ मेरो राजनीतिकरण हुन्छ भोलि बा विरोध होला केही कुरा चिप्ले लाग्यो कि खुस्के लाग्यो भने हामीलाई डर छ होइन त्यो दृष्टिकोणले चल्नु हुँदैन त्यसमा अलिकति मेच्युरिटी हामीले आउनुपर्छ हामी त्यो चाहिँ नेगोसिएसन पनि भयबाट त्रासबाट गर्छौँ सन्धि सम्झौता गर्नु पऱ्यो भने पनि यहाँ चाहिँ गर्दिनँ भनेर पहिले जाने हुने बित्तिकै जाने परम्परा पनि हामीले साह्रै फेर्न पनि सक्दैनौँ होइन त्यस कारणले त्यो अलिकति त्यहाँभन्दा माथि ग्रेजुएसन गर्ने बेला भयो भन्छु क्या म चाहिँ अब अहिले सरकार बन्ने बित्तिकै प्रधानमन्त्री बन्ने बित्तिकै सबभन्दा पहिलो भारतमा चाहिँ नि भ्रमण हुनुपर्छ भन्ने पनि मान्यता म राख्दिनँ भारतसँग हाम्रो इम्पोर्टेन्ट छिमेकी हो मान्यता गर्नुपर्छ भ्रमण गर्नुपर्छ तर त्यो नै पहिलो प्राथमिकता चाहिँ हुनुपर्छ र त्यो नगरी अरू बिजनेसै चल्दैन यहाँ चाहिँ भन्ने कुरा भनौँ न संसदमा चाहिँ हाउसमा बिजनेस भएको छैन कतिपय नपुगेर चाहिँ सन्धि कानुनहरू संशोधन गर्नु छ यहाँ फेरि चाहिँ नि अब प्रदेशका सरकारले कतिपय संहिता कार्यान्वयन गर्ने कुरा कतिपय प्राथमिकता छ सरकारै निर्माणको कम्प्लिट पनि भइसकेको छैन भने यी दृष्टिकोणलाई पनि हेरेर र चाहिँ के हुन्छ भने उच्च तहको राजनीतिक भ्रमण कहाँनिर आवश्यक पर्छ भने जब विश्वासको सङ्कट हुन्छ तपाईँले चाहिँ कन्फिडेन्स निर्माण तल संयन्त्रले काम गर्न छोड्छ तपाईँको कुनै मुद्दा चाहिँ नि राजनीतिक समझदारी नगरे अगाडि नबढ्ने भएर अड्किन्छ त्यस बेला आवश्यक पर्छ क्या त्यो त्यस्तो मुद्दाहरू चाहिँ तपाईँले पहिचान गरेर अब चाहिँ मैले त्यो उच्च तहमा समिट लेभलमा पुर्याएन भने यो मुद्दा अड्किन्छ हाम्रो हित विपरीत हुन्छ हामी यसबाट गुमाउँछौँ भनेपछि त्यस बेला गर्ने हो होइन त्यो दृष्टिकोणले चाहिँ नि सञ्चालन गरियो भने यो चिज अरू व्यावहारिक अरू चाहिँ नि अलि पूर्णता अलिकति यसको चाहिँ निपुण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ जानेका नाममा जाने परम्परागत जाने सफल भने वक्तव्य निकाल्ने त्यो किसिमको त्योभन्दा अलिकति फरकमा यसलाई लैजान सकौँ न अब चाहिँ यहाँले एउटा विषय उठाउनु भयो कि सबल सरकार राजनीतिक स्थिरता त्यो भयो भने हामीलाई विदेशी कसैले हेप्दैनन् किनभने हाम्रो आन्तरिक अवस्था बलियो भएपछि हामी आफै धेरै कुरा गर्न सक्छौँ तर एउटा स्टेटमेन्टलाई मैले जोडेँ है युरोपियन युनियनको एउटा वक्तव्य जारी भयो जहाँ खस आर्य भनिने जाति समूहलाई समुदायलाई आरक्षण दिएको आरक्षण भन्ने भाषा प्रयोग गरेको छ त्यसमा उनीहरूले आपत्ति जनाएका छन् अनि नेपाली अर्को एउटा संस्था छ जनजाति महासङ्घ भनेर भन्छ है आफूलाई जनजाति भन्छन् उनले चाहिँ बडा गौरवपूर्वक नेपाल सरकारले युको स्टेटमेन्ट उप आपत्ति जनायो त्यसमा जनजाति महासङ्घले युरोपियन युनियनको पक्षमा वक्तव्य जारी गर्यो र नेपाल सरकारको भनाइ पर उसले पनि आपत्ति जनायो तर सबल सरकार छ राजनीतिक स्थिरतातर्फ उन्मुख छ संविधान जारी भएको छ रिकग्नाइज भएको छ नेपाली जनले मत दिएका छन् तर थ्रेट त गर्यो हेप्यो त होइन त्यसमा त सरकारलाई सराहना गर्नुपर्ने हुन्छ वक्तव्य जुन परराष्ट्र मन्त्रालयले निकालेको छ त्यसमा चाहिँ नि निकै बलियो तर्कसहितको वक्तव्य निकालिएको छ किन भन्दाखेरि त्यसमा त पाँच छ कुरा भन्न खोजिएको छ नि यो चाहिँ नि नेपाल सरकारसँग गरिएको सम्झौताको विपरीत भयो एमओयु गरिएको थियो इन्टरनेसनल इलेक्सन अब्जर्भरको कोडभन्दा विपरीत भयो होइन र संविधानमा संशोधन गर्नुपर्ने कुरा चाहिँ सिद्धान्तभन्दा बाहिर गयो र हाम्रो संविधानबाट चाहिँ निरूपण भइसकेको विषयमा तिमीले चाहिँ उठायो आन्तरिक मामलामा हस्तक्षेप गर्यो र यी जम्मै कुरा इलेक्सन अब्जर्भेसनको कुरा पनि मिल्दैन मेल खाँदैन भने सरकारले त्यसमा वक्तव्य त कडासँग निकाल्यो त्यसमा त सरकारको सक्षमताको बारेमा प्रश्न उठाउन जरुरी छैन जहाँसम्म यो विषय छ नि यो विषय चाहिँ के छ भने आन्तरिक रूपमा विवादित विषय हुनसक्छ आन्तरिक रूपमा हामीले चाहिँ अब ल भनौँ न एक किसिमले निरूपणै भए पनि आन्तरिक रूपमा यसमा बहस हुनु कुनै ठुलो कुरो मैले मान्दिनँ होइन किनभने यस यो विषयहरूमा हुनसक्छ तर बाह्य रूपमा यो एजेन्डालाई उठानै बाह्य रूपमा गरिदिँदाखेरि द्वन्द्वलाई चाहिँ बढावा दिन खोजिएको जस्तो खालको एउटा चाहिँ भान भयो त्यो त्यस कारणले उहाँहरूको गल्ती पनि उनीहरूले एपोलोजी मागेर यसलाई करेक्सन गर्नुपर्छ निर्वाचन आयोगलाई पनि आयोगले पनि यसमा अस्वीकार गरिसकेका छ किन भन्दाखेरि इन्टरनेसनल इलेक्सन अब्जर्भेसनको एउटा सर्टेन एउटा त परिस्थिति हाम्रो निर्माण भइसक्यो यस्तो चुनाव हामीले गरिसक्यौँ त्यो धेरैवटा किन चाहियो हामीलाई अब्जर्भेसन इन्टरनेसनल भ्यालिडेसन सर्टिफिकेसन हाम्रो चुनावलाई गर्नुपर्ने आवश्यकता छैन भने कसैले एकजनाले पनि धाँधली भयो भनेर कसैले उठाएको छैन राजनीतिक दलहरू सबै सहमत छन् भने यस्तो परिस्थितिमा हामीलाई किन निर्वाचन परिवेक्षण चाहिन्छ भारतले अहिलेसम्म निर्वाचन परिवेक्षण चाहिँ दिँदैन कतिपय अवस्थामा त्योमा पनि हामी अलिकति त्यसभित्र सोच्नुपर्छ जस्तो लाग्छ अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको राजनीतिक रूपमा बलियो र चाहिँ नि आर्थिक रूपमा बलियो भनौँ नि जस्तै भनौँ न हामीले चाहिँ यो राजनीतिक रूपमा बलियो भएको चाहिँ अलिकति हामीले देखायौँ तर आर्थिक रूपमा चाहिँ हामीलाई अझै पनि त्यो कमजोरी डर छ किनभने जस्तै अब त्यो अति कम विकसित समूहको राष्ट्रबाट चाहिँ हामीलाई अहिले चाहिँ नि
ग्रेजुएसन हुने अथवा स्तरोन्नति हुने अवसर थियो हैन पहिलोपल्ट 2015मा हामी त्यसको रिभ्यूमा चाहिँ नि त्यसमा तीनवटा क्राइटेरिया मध्ये दुईटा क्राइटेरिया पूरा भएपछि तपाई एकपल्ट उत्तीर्ण हुनुहुन्छ दुईपल्ट लगातार उत्तीर्ण भएपछि तपाई ग्रेजुएट हुन सक्छ अहिले सरकारले हामीले चिट्ठी लेखेर अहिले बेला भएको छैन हाम्रो चाहिँ राजनीतिक ट्रान्जिसन भर्खरै सकिएको छ संघीयता कार्यान्वयन गर्नु छ आर्थिक रूपमा पनि हाम्रो चाहिँ वृद्धि दर त्यस्तो राम्रो भइसकेको छैन भनेर फेरि चिट्ठी लेखेर त्यसपछि हामीले रोकायो त त्यो कन्फिडेन्स ल्याउने कुराहरूमा चाहिँ पछाडि पार्नु हुँदैन थियो जहाँसम्म लाग्छ अब यसका राजनीतिक कारणहरू पनि होला कि अब आफू आएर गरेको देखाउनुपर्छ भनेर पनि छिटो गरिएको होला अथवा त्यो कन्फिडेन्स पोलिटिकल र इकोनोमिक कन्फिडेन्स अलिक बढी भएपछि बढी त्यही रूपमा चाहिँ प्रस्तुत हुन सकिन्छ अरूसँग पनि भन्ने कुरा चाहिँ त अहिले देखियो नि भन्नु अघिल्लो सरकारले पहिले यति ढङ्गले सस्तो ढङ्गले युरोपियन युनियनसँग त सरकारले भन्न सकिने थिएन तर यदि राजनीतिक रूपमा बलियो हुँदाखेरि र त्यो आँट गर्दाखेरि त त्यो हुन्छ मान्नुपर्ने हुन्छ त्यस कारण त्यो हो तर यसको अब अरू मुद्दाहरूको विषयमा म बोल्दिनँ आन्तरिक मामलामा बाह्यबाट चाहिँ उछाल्न खोजिनु कुरालाई त सरकारले सशक्त रूपमा प्रतिवाद गर्नुपर्छ त्यो गरेको देखिन्छ मलाई जहाँसम्म त्यसमा म सन्तुष्ट छु त्यो युरोपियन युनियनले यस बेला किन यो शब्द चयन गर्यो हँ त्यो के हेपेको हो कि अथवा कुनै न कुनै उनीहरूले यहाँका यहीँ रहेका मानिसहरूलाई सम्बोधन गर्ने उनीहरूको सामिप्यता उनीहरूले लगानी गरेका मानिसहरूले बोलिदिनै पर्यो भनेर प्रेसरमा बोले कि के अर्थ लाग्छ यो एउटा त के हुन्छ नि यो चाहिँ नि विकासोन्मुख मुलुकहरूमा चाहिँ नि यिनीहरूले बुझेको कुरा भन्दा हामीले बढी बुझेका छौँ भन्ने उहाँहरूको सोचाइ छ तर त्यो शब्द चाहिँ ठिक छैन लेख्न बोल्नै जान्दैन भन्ने अर्थ संविधानमा त हामीले समावेशी समानुपातिक सिद्धान्तका आधारमा चाहिँ नि भनेका छौँ होइन समावेशी प्रदेशहरूमा चरम रूप त त्यही देखाउँछ सबै प्रदेशमा चाहिँ फेरि मेजोरिटी पनि छैन कहीँ पनि कुनै पनि प्रदेशमा त कहीँ पनि मेजोरिटी छैन कुनै पनि समूहको कुनै पनि समूहको कहीँ पनि मेजोरिटी छैन नि हाम्रो नेपालै चाहिँ नि माइनोरिटीहरूको देश हो कुनै पनि समूहको मेजोरिटी एउटा छ नम्बर प्रदेशमा खसारेको मेजोरिटी देखिन्छ नत्र अरू कुनैमा देखिँदैन भनेपछि त त्यहाँ त सबै जातिको चाहिँ समानुपातिक प्रतिनिधित्व हुने भन्ने कुरा हामीले सिद्धान्त मानेर संविधान जारी गरेर त्यसमा चाहिँ सहमत निरूपण भइसकेको विषय हो नि अरूले उठाइदिएर उठायो भन्ने कुरा भएन भोलि प्रदेश नम्बर दुईमा आउला भोलि अर्को नम्बरमा आउला त्यहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ कि पर्दैन त विभिन्न समूहको यो जाति उजाति भन्ने कुरा होइन त्यस कारण त्यो आरक्षण भन्ने प्रयोगै हामीले गरेकै छैनौँ त्यो आरक्षण भन्ने उहाँहरूले भनिदिनु भयो अब त्यो जहाँसम्म लाग्छ त्यो सच्याउनुहुन्छ होला किन भन्दाखेरि यसरी चल्दैन किनभने नेपाललाई अब शिक्षा दिएर अथवा चाहिँ नि आफ्नो लेक्चर दिएर हुने कुरा छैन यो अब म तपाईँको ध्यान नै जुन पृष्ठभूमिमा यो परिवर्तनका हामी तागत नेपालको राजनीतिमा राजपाठमा हावी भएको छ पृष्ठभूमि अलिक फरक खालको छ माओवादी सशस्त्र विद्रोहबाट नेपालको राजनीतिमा हाबी हुँदै हुँदै यहाँसम्म आयो कहिले कमजोर कहिले के अब एकता अनि यो सरकार आम जनहत्या अर्थात् नरसंहारका घटनाहरूको पनि मानिसहरू जोडेर हेर्छन् है नेपालको आन्तरिक विषय पनि छँदैछ सहमति भएको छ अन्तर्राष्ट्रिय तागत नेपालको राजनीतिमा आयो उनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे सशस्त्र विद्रोहबाट उनीहरू राजपाटमा रमाएको यो स्थिति तर यो विषय निरन्तर उठिरहन्छ जबसम्म अन्तर्राष्ट्रिय मुद्दा बन्ने ढङ्गले जुन घटनाहरू घट्यो चाहे त्यो शस्त्रधारी शासक पक्ष हुन् या राजनीतिक कारणले शस्त्रका माध्यमबाट जुन नरसंहारकारी घटनाहरू घटे यो मुद्दालाई निरन्तर बल्झिरहन्छ र यसले समस्या सिर्जना गर्छ है भोलिका दिनमा हामीले आन्तरिक रूपमा यसलाई राम्रो व्यवस्थापन गर्न सकेनौँ अर्थात् संवैधानिक कानुनी हिसाबले यसलाई सहमतिमा टुङ्ग्याउन सकेनौँ भन्ने विषय बारम्बार उठाइरहन्छ कि यो विषयलाई कसरी हेर्ने हो अब नेपालको द्वन्द्वको समयमा भएका मानवाधिकारका चाहिँ जघन्य मानवाधिकार उल्लङ्घनका घटनाहरूको बारे लगायतमा अन्तर्राष्ट्रिय चासो छ नि त्यो इन्टरनेसनल रेडार भन्छ नि त्यो रेडारमा हामी त्यो अहिले पनि छौँ त्यो हामी त्यसबाट चाहिँ अन्तर्राष्ट्रिय चासो त्यसबाट हामी उम्किएका छैनौँ तर हामीले त्यसलाई एउटा किसिमले निरूपण गर्ने प्रक्रियामा हामीले लग्यौँ शान्ति प्रक्रिया शान्ति सम्झौता भयो चुनावहरू भए भनौँ पावर सेयरिङ भयो अनि संविधानहरू बन्यो त्यो एउटा पक्ष त्यसको चाहिँ नि पिस पक्षमा हामीले त्यसको चाहिँ नि त्यसको शान्ति पक्ष एउटा हुन्छ नि शान्ति पक्ष हामीले निरूपण गऱ्यौँ तर त्यसको चाहिँ नि न्याय पक्ष छ ट्रान्जिसनल जस्टिसलाई भनिन्छ संक्रमणकालीन न्याय त्यो न्यायपछि चाहिँ त्यो पीडितहरूलाई मार्का परेको अथवा अपराधहरू भएको कुराहरू छ होइन जति पनि चाहिँ मानवाधिकारको उल्लङ्घनहरू भएको छ त्यो न्यायपछिलाई सम्बोधन गर्ने कसरी त त्यसले हामीले एउटा आन्तरिक प्रक्रिया सुरु गरेका छौँ ट्रुथ के अरे यो गरेका छौँ त त्यसमा पनि अन्तर्राष्ट्रिय समुदायको केही न केही चाहिँ नि त्यसमा पनि चाहिँ रिजर्भेसन छ
UN lagat kini mana amle banaya ko ain lese. Ali katih maaf maafi dina sakni. Ratus macam ini, ali katih tay ni tio. Pile bahagoh tay ni, wanja ni impunity atau apa tay ni. Dan nain talai, nain antara dini ukur aru huna saksa bani unior ko. Tay ni am ratus macam cinta panica. Tapi sakit sama amle tio perkara ala ali katih orang kaya rahir aja orang telah progati korja. Telah cito sakit nirupan korno perci. Jadi lah jadi rahanu deh. Kini mana kini niaga kodisti korle pani, rakyat melimilah kodisti korle, rasanti kodisti dua kodisti korle, yo cila, allah perkara mana tunggu mana pura orang upar sa. Nada mana abah manusia dikar ko kurala liera, abah kami itu antarasti samudaya macam itu face deh, hande ini rata esbari mana depend korde, inu pani perti ti barat cito sok sok orang tarika mand, bani ko mande, ye niu. Kini mana abah kami yatro samidan banasam, yatro utkisti kisim ko cai ni, hehna mauli kaksaid ka samidan naru banasam, hari kisim ko cai bebas tasa, abah manusia dikar mana amla ni kosele amla thoda ni, bani ko raja amla cie swaye hande nawa. तेज कारण त्यो चीज लाये चाहे हमले स्वाय अगाडी बढ़ने का कसरी करने तोर ये सब स्लो दवान माल्स बीच को पनी अनेक पीनों से क्या विभिन्न घटना आया रू आई मी ये सब महिल तो मो ये सब खुदे दिख बीचे को अर्थात यो बीचे को बिगेता वही ना तो उइ पढ़े को बुझे को ये सब कुरा कर दा हमरो सवाल लाई पनी तिस्ती अली डर त्रास मार रहे को ये जापे पार दी जाए कि क्या हो बंदा लामा को प्रकरण पनी जोड़े रहे रिंचा वलायत मार जसरी कॉर्नेल लामा ये सब ये विषय लाई पनी जोड़े रहा यार दाखिली इसको उचित न्याय का सरीगन अने अब यहाँ नेपाल मां दंडे इंदा भायो अथवा नेपाल मां चाहिए ये इसको कानूनी रूप में इसको पचार और भाय ना तो इसका ले अंतर्राष्ट्रीय रूप में अपनी एलआई के नहीं के चाहिए उजगार करने पड़े अथवा अंतर्राष्ट्रीय रूप में नेपाल अफ़्टेर पारने पड़े वन्य रूपनी सक्रिय थन है ना त्यों कुरार में आई नहीं रहना तर इसको समाधान बने को चाहिए कि हमारे आंतरिक प्रक्रिया बड़ा निरूपण भैसे पे यह कुरा उठाने मिले हमले जाए नहीं जून अब संवैधानिक तरीका ले बनाएगा आयोग आरु कानून आरु बढ़ते अलग निरुपण करा सत्य निरुपण की नहीं और तब प्रदेशमान चलते इसका ले ये चीज़ ला बांगी राय समा ये तक बुरा रु आऊँ जा तत्त्व तो भूमिका सुनने जा जो आयोग बनाया जा तेल किन्हें लाल करते हमले भूमिका लाल करती करूं तेल तो अली अंडरमाइन बनो तेज को चाहिए औचित्य बांधी बनी हमले प्रश्न उठने करी कानून और बनाए दियो त्यो कर रहा है अली त्यो कमजोर तो भायो तर तर पर त्यो हमले योड़ा केनी के निरूपण तेल टुंगो में पूरे अनुपार नहीं होता न पूरे ऐसा में यो इश्यू रू आऊँ जस्ते अब विभिन्न किस्म का चाहिए अब आइले हमले यहाँ जैसे कि बने पनी अब अंतर्राष्ट्रीय कानून और इस तो बने जाए इंटरनेशनल क्रिमिनल कोर्ट को था अब कन्वेंशन एक स्टार्ट था यूनिवर्सल ज्यूरिडिक्शन में तो क्या सब पे इतने लागू होने यहाँ गौर को अपराध पनी बाहर कोर्ट में का कारण क्या रे मुद्दा चाल नहीं जस्तों का परिस्थिति पनी छा तो इस कारण तीज जमे कुरा आला पे ध्यान में रह रही चीज आला जो टूंगे उन पर सा तो ये चीज ले चाहिए हमला ही चाहिए हॉन्ट बन चाहिए पसारी बड़े इला एरका एरा नहीं परिस्थिति में इला निर्माण गौर नहीं ये बड़ा चाहिए इतिहास थियो है ना हमरे वड़ा दोनों को इतिहास थियो दोनों को चाहिए क्यों उनसे बंदा कह रही तबाई ले चाहिए ला शांति पक्ष स्थापना करें पर न्याय पक्ष ला तबाई समाधान करने वाले ना बंदे किन तो फेरी फर्क है राउंस ब्यूटी इंसा किन बंदे ये वड़ा तो न्याय पीड़ित पक्ष ले तो कोई न्याय का अनुभूति करना पाऊं दे ना ये वड़ा कुरोती हो दोस्तों को इसको महत्व तय हो त्यो प्रक्रिया में लॉग न हो जाए बट दक्षिण अफ्रीका में दक्षिण अफ्रीका काम करेगा त्यो बेला में तो ना आपको बेला लगाया तो मैं काम करेगा मैं जितना तुम उन्हें सफल हुआ है तो समय तेरे आप अपने मौलिक आधार जब आज के नहीं उन्हें को अलग थी यो चाहिए क्या चाहिए पश्चिमी क्रिश्चियन सभ्यता में चाहिए फॉरगिवनेस बनने में अलग दी बड़ी उनको जोड़ उनसे तो इस कारण त्यो हिसाब ले वहाँ वो तर हमरो यहाँ से मेल मिलाप को हिसाब ले तेला दृष्टिकोण ले यार यार दाखिली मात्रे बंदा अपन न्याय को दृष्टिकोण ले भी नहीं कहने के यार अलग टुंगल लगाए आलू पर सब बनने लग से मैं कार्यक्रम को ठीक अंतिम में आएगी इन शॉर्ट में मात्रे बंदे ने वाला यो पछिल्लो कस्तो देखियो भने सार्क सन 2016 मा सम्पन्न हुनुपर्ने सार्क सम्मेलन जो पाकिस्तान में हुनुपर्ने थियो नेपाल अध्यक्ष छ त्यस्तै बिमस्टेक को पनि नेपाल अध्यक्ष छ सार्क चाहिँ भूमिका सुन्ने भयो अब इसको औचित्यमाथि प्रश्न उठ्यो त्यसको विकल्पको रूपमा आए अरु संस्थाहरु आए नेपाल अध्यक्ष छ तर नेपालले त्यो भूमिका निर्वाह गर्न सकेका छैन यसलाई के गर्ने बताउनुस् त हेर्नु अब अध्यक्ष रहदाखेरि त्यो भूमिकाहरु निर्वाह हुनु गर्न सकिन्छ जस्तो मलाई लाग्छ किनभने विगतमा पनि नेपाल अध्यक्ष हुँदाखेरि अब प्रधानमन्त्री देवा शेरबहादुर देवा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई चाहिँ वाशिङटन डिसीमा स्वागत गरियो धेरैले त यहाँ माओवादी द्वन्द्वको हिसाबले भन्छ तर उहाँ सार्कको अध्यक्ष हिसाबले उहाँलाई चाहिँ स्वागत गरिएको थियो र भारत र पाकिस्तानभित्र डायलग गराउन सक्ने क्षमता भएको मतलब नेपालको नेपालको हैसियत प्रधानमन्त्रीलाई भन्दा पनि त्यो दृष्टिकोणले गरिएको थियो र म एउटा सेमिनारमा गएको थिएँ एकजनाले के भन्नुभयो भने सार्कमा जम्मा सबैभन्दा बढी प्रगति चाहिँ 2002 देखि चाहिँ 4-5 को बिचमा भएको रहेछ धेरै साफ्टाहरू सही हुने यताउति गर्ने नेगोसिएसनहरू इम्पोर्टेन्ट हुने त्यो प्रेरणा बाद संयोग बस नेपालै चेयरमा थियो त्यो बेला होइन
त हामी नेपाल चाहिँ नि नेपालको धेरै स्टेक छ यसमा लगानी छ यसमा क्रेडिबिलिटी पनि हाम्रो विश्वसनीयता पनि बढी छ नि त्यसले गर्दा नि नेपालले यो सार्कलाई चाहिँ नि केही न केही सार्क बिम्स्टेक रिजनल संस्थाहरुमा चाहिँ हाम्रो भूमिका अलि जति हुनुपर्थ्यो त्यो हामी पुग्न सकेका छैनौँ त्यो कारण के भने हाम्रो आन्तरिक परिस्थिति पनि हो र भारत र पाकिस्तानको राजनीतिक परिस्थिति पनि विभिन्न किसिमको चाहिँ भावनाले त्यसमा हामीले भूमिका खेल्न सक्ने भूमिकाहरू ठाउँ पनि कमजोर भयो र अलिकति हामीले चाहिँ नि त्यसमा आफ्नो मध्यस्थकर्ता नभए पनि केही न केही हामीले चाहिँ नि आफ्नो ठाउँ राखेर जानुपर्थ्यो त्यो पनि हामीले केही न केही चाहिँ नि त्यसमा अलिकति तल नै परेर अब बढी भारतको लाइनलाई समातेर हामी त्यहाँ गयौँ किन भन्दाखेरि भोलि आतङ्कवादकै कुरा छ भने पनि त आतङ्कवाद समाधान गर्न पनि त पाकिस्तानको त सहमति नभए त साउथ एसियाबाट आतङ्कवाद त समस्या हुँदैन होला नि समाधान त्यस कारण कुनै न कुनै ढङ्गले त यदि सार्क रोकिएको आतङ्कवादकै कारणले रोकिएको छ भने त आतङ्कवाद निम्ट्याउन पनि त फेरि पाकिस्तानकै सहमति चाहिएला आइसोलेसनबाट मात्रै त जाँदैन होला त्यो कुरो त हामीले त बुझ्नुपर्ने हुन्छ र अरूकै राजनीतिबाट सञ्चालित हुने भन्दा पनि अलिकति रिजनलाई कुनै ढङ्गले केही न केही वातावरण बनाइदिने अलिकति गरिदिने कुरामा चाहिँ सार्कको चाहिँ अध्यक्षको भूमिका हुन्छ अब बिम्स्टेकमा पनि हामी चेयर छौँ सार्कमा पनि चेयर छौँ त्यस कारणले अब अहिले नयाँ प्रधानमन्त्री आउनुहुँदाखेरि उहाँले यसलाई चाहिँ अलिकति अब अलिकति माथि उठेर अब केही न केही भूमिकाहरू निर्वाह गरेर केही नभए पनि अब चाहिँ के चाहिँ यदि आतङ्कवादकै कुरा छ भनेदेखि ल आतङ्कवाद अथवा क्षेत्रीय सुरक्षाकै बारेमा चाहिँ परराष्ट्र मन्त्रीहरूकै बैठक बोलाइदिउँ नेपालमै या परराष्ट्र सचिवहरूको बैठक बसौँ एउटा केही नयाँ निकालौँ यसलाई र अगाडि बढाउँ यो एजेन्डा इन्डियाले पनि सधैँभरि यसलाई रोक्न चाहेको छ जस्तो मलाई लाग्दैन किनभने केही न केही निकास खोजेर यसलाई अगाडि बढाउला किन उनीहरूलाई पनि हानि त फाइदा त छैन नि यो रोकिराखेर त्यस कारणले बिम्स्टेक भन्नु परेको छ बिम्स्टेकमा पनि धेरै अगाडि बढाएको छैन हेर्नुहोस् एजेन्डा किनभने सार्क जस्तै अब 15-14 वर्ष दुईवटा तिनवटा समिट हो भएका एग्रिमेन्टहरू लागू भएको छैन त्यस कारणले बिम्स्टेक जाँदैमा ठुलो कुरो हुने पनि होइन त्यस कारण सार्क पनि हामीले बिउजाउनै पर्छ यसलाई अगाडि बढाउन नेपालले अलिकति भूमिका खेल्नुपर्छ अलिकति अग्रसरता देखाउनै पर्छ अहिले अब अवसर छ यदि चाहिँ प्रधानमन्त्री मोदीसँग भेट्दै हुनुहुन्छ भने उहाँले सोध्नु होला अब तपाईँ यसलाई कसरी पढाउने विचार छ यो कि यतिकै रोक्ने हो कि अब हामीले के गर्नु पऱ्यो होला तपाईँ भन्नुहोस् भनेर उहाँले चाहिँ बसी तपाईँ सोध्नु पऱ्यो यो कुरा पर्यो पर्खौँ र हेरौँ है हस् हस् कार्यक्रममा आइदिनु भयो तपाईँलाई हार्दिक धन्यवाद छ है धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ मधुरमण आचार्य परराष्ट्रविद परराष्ट्र मामिलामा आन्तरिक राजनीतिलाई जोडेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन